यति बेला हामी यो छोटी बनाउँको दक्षिणपट्टिको भागमा छौँ। दर्शक महानुभाव, आज फरक लोकेसनमा फरक ठाउँमा फरक श्रमदाताहरू पनि हुनुहुन्छ होला सम्भवतः, मलाई लाग्छ यहाँनिर अत्यन्तै ठुलो सहभागीमा यति बेला यहाँ चाहिँ वृक्षारोपण गर्ने कार्य अगाडि बढिरहेको छ। यहाँ सम्पूर्ण दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, म साथमा छु दिपेश च्याम्पियो, र अत्यन्तै ठुलो मास हामीले यहाँ देखिरहेका छौँ। होइन, उहाँले मलाई च्यालेन्ज दिने कारण पनि मैले देखिनँ, मैले उहाँलाई च्यालेन्ज दिने पनि कारण नै देखिनँ। तपाईँले के भन्नु भएको थियो त्यस्तो? मैले केही भनेको छुइनँ। समीर सर नमस्कार, के छ पछिल्लो समय जुन छोटी मोरङको जुन अघिल्लो हप्ता लफडा भएको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ मेयर साम्पाङको चाहिँ क्रेज अलिक कम हुन्छ होइन, मेयर साम्पाङलाई चाहिँ साथ दिँदैनन् भन्थे, आज त यहाँ त झन् वृहत हजारौँ हजार डबल देखिरहेछ, त के हो यो? कस्तो हुन्छ भने नि, जति दबाउन खोजिन्छ नि त्यति निस्किन्छ क्या। यो विगतमा पनि हामीले अनुभव गरेको कुराहरू, जस्तो अब कोकाको पानी ल्याउने सन्दर्भ पनि हामीलाई धेरै डिस्टर्ब भयो नि, जति धेरै डिस्टर्ब भयो त्यति धेरै जनसहभागिता बढेर गएको थियो नि त होइन। अनि मैले पछाडि पनि भनेको थिएँ, यस्तो विवाद गर्नेहरूलाई पनि धेरै धन्यवाद दिनुपर्ने रहेछ भन्ने कारण चाहिँ त्यो रहेछ क्या। मैले त्यो कारणले पनि भनेको थिएँ, किन भन्दा अब जनताले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ आफ्नो त्यो जुन चिजलाई बुझ्ने अझ मौका पाउँछ क्या। अनि किन गर्यो, के भएर चाहिँ त्यस्तो गर्यो त भन्ने कुरालाई अलिकति उहाँहरूले अझ धेरै नजिक तरिकाले हेर्ने एउटा मौका पनि पाउँछ क्या। त्यो कारणले गर्दाखेरि के चाहिँ भएको छ, आज यहाँ मात्रै एकजना के अरे हाम्रो माइजूहरू भयो होइन, अब छ्यामाहरू बिचरा उहाँहरू बोजूहरू आउनु भएको छ, उहाँहरूलाई पनि चित्त बुझेन क्या यस्ता कुराहरूले है। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि, सबैजना आउनुहुन्छ, साथ दिनुहुन्छ है, सबैजनाले त्यसरी चाहिँ यो अभियानलाई चाहिँ यो हाम्रो हो भन्ने अझ अपनत्व चाहिँ उहाँहरूले लिनुहुन्छ क्या यसो गरेपछि। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि, उहाँहरूले डिस्टर्ब गर्दैमा रोकिने घट्ने भन्ने होइन, जति किनभने रेभोल्युसन भन्छ होइन क्रान्ति त्यतिकै आउँदैन, जति धेरै त्यो त्यसलाई खिच्नु खोजिन्छ, जति धेरै दबाउन खोजिन्छ त्यति धेरै चाहिँ तपाईँको के हुन्छ बढेर जाने हो क्या। जनतामा पनि त्यो चेतना पनि बढेर चेतना बढेर गइहाल्छ नि स्वतः रूपमा उनीहरूले है। अहिले अलिक पछिल्लो समय जनताहरू अलिक खोजी नीति पनि गर्दै रहेछ, किन चाहिँ यो खालको चाहिँ यो समस्या आइरहेछ, के हो त भनेर होइन, त्यही हो। अनि के रहेछ त हेर्न जाउँ, हामी पनि हेरौँ, हामीले पनि बुझौँ भन्ने हुन्छ होइन, बुझ्न पनि खानालाई पनि आउनु पऱ्यो, कहाँ के रहेछ र विवाद भएछ, कहाँनिर रहेछ भन्ने कुराहरूलाई पनि चाहिँ महसुस हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि, अझ पनि म के भन्छु तपाईँहरूलाई, यस्तो विवादहरू हुन आवश्यक छ, हुन्थ्यो। अब यो छोटो समयको लागि, अब यो कति नै छ र 15 दिनमा यो फैसला हुँदैछ होइन, अब त्यस्तो कुरा, जस्तो मैले यहाँ सहभागी श्रमदाताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई प्रतिनिधिमूलक सोद्धाखेरि चाहिँ जुन दिन लफडा भयो यसलाई अझ सशक्त रूपमा चाहिँ हामीले चाहिँ प्रतिक्रिया गरेर जानुपर्छ, उहाँहरूको जुन त्यो दबाउने षड्यन्त्र भइरहेछ त्यसलाई प्रतिरोध गर्नुपर्छ भनेर पनि हामी आएको हो भनेर भन्नुहुन्छ। त्यही त भन्दैछु त मैले, उहाँहरू त भन्दैछु त यति साह्रो, तर त्यो कुरा त हुन दिनु भएन नि त, त्यो कुरा त हुन दिनु भएन हामीले, किनभने आम नेतृत्वले जनताको अझ प्रतिनिधि गर्नेले होइन कहिले पनि जनतालाई मुठभेट र तपाईँको भिडन्त गराउनु, जहिले पनि शान्तिको बाटो अवलम्बन गर्नुपर्छ, शान्तिको साथमा अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि, जति सक्दो भरसक मिल्दाखेरि र हुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने, हामीले जानेसम्म शान्तिलाई अपनाउँ होइन, कसैले कसैलाई भन्दा पनि दिदीको शासन छ नेपालमा होइन, त्यसलाई पालन गर्नुपर्छ, त्यसरी नै अगाडि बढ्यौँ भने अवश्य पनि कुनै दुर्घटना हुन आउनु र एउटा कुरो म आज मेरो आवाज मिडियाबाट भन्न चाहन्छु, हाम्रा चाहिँ नि धरान
सबैभन्दा बेसी चर्चा हुन्छ नि त धरान नगरको विश्वभरि होइन हो कि नस् त अनि काठमाडौँको हुन्छ धरानको सामाजिक सञ्जाल हेर्नुपर्छ धरानकै होइन भन्दा बेसी धरानको हुन्छ किनभने कामै त्यस्तो हुन्छ यहाँ चाहिँ होइन अनि यहाँ चाहिँ के चाहिरहेको छ भन्दाखेरि अब यो विभिन्न दलीय प्रविधिबाट दलीय आँखाले के गर्छन् भन्दाखेरि यहाँ कसरी असफल बनाउने टार्गेट पनि यहीँ हुन्छ अनि के हुन्छ भने एउटा मात्रै दङ्गा गरायो दुई चारजना मान्छे हातहाती भयो केही भयो भनेदेखि त अनि त्यहाँबाट त कसको गल्तीले भयो केसँग भयो भन्ने कुरा आएन नि त प्रमुख को छ को सञ्चालक जिम्मेवारी को भन्दा त यता हो होइन अनि गएर अब चाहिँ नि त्यहाँबाट लास्टमा गएर दोस्ने काम त स्थानीय सरकार प्रमुखलाई नै हो त्यो कारणले गर्दाखेरि त्यस्ता खालको घटना घटाएर चाहिँ उहाँलाई त्यो बार बार भइरहेको छ है जस्तो मिलेर बसिरहेकोले बाहिरबाट आएर चाहिँ नि गरेर चाहिँ अब यो हिजोस्ति अब यही अहिले चर्चको काण्ड अलिक कम्ती हुन थाल्यो है अब यो दुईजना उनीहरू चाहिँ मिलेर बस्छु भनेर उनीहरू चाहिँ पुजारी र पास्टर के चाहिँ उहाँहरू चाहिँ मिलेर बस्ने भइरहेको छ अब बिचमा आएर एउटाले बाहिरबाट आएर चाहिँ यहाँ र हु गरेर आगो बाल्ने काम गर्छ अनि एउटाले चाहिँ बालेनको उदाहरण दिएर नक्सा छैन रे भत्का हुन्छ ए बाफ्रे हाम्रो नगरको भवन आचार संहिता होइन नक्सा आचार संहिता के छ यहाँनिर होइन यदि कसैले नक्सा पास गरेको छैन भनेदेखि उसलाई कसरी चाहिँ नक्सा पास गर्न लगाइन्छ त यहाँको आफ्नो आफ्नो प्रावधान होला नि त होइन र त्यही अनुसारको नीति नियम हुन्छ नि त काठमाडौँमा होला फाल्टै होला किनभने काठमाडौँ भनेको सबैभन्दा भूकम्प भनेको जोखिम भूकम्पबाट ग्रसित ठाउँ हो त्यो भनेको त्यो आफै ढोक्सी परेको ठाउँ भन्छ क्या होइन अब यो ठाउँ भनेको त्यस्तो ठाउँ त होइन है हरेक ठाउँलाई हेरेर नियम नीति नियम बनाएको हुन्छ क्या त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भनेको भन्दाखेरि चाहिँ त्यो हिसाबले गर्दाखेरि मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ तपाईँ हामीले के बुझ्नु पऱ्यो भने यहाँको नीति नियमलाई टेकेर गर्ने र दोस्रो कुरो उहाँको कार्यक्षेत्र उहाँको भत्काउने उहाँले भत्काइदिन्छु भन्दा भत्काइहाल्ने पनि अधिकार छैन क्या उहाँ अनि त्यो भत्कायो भने भोलि हिंसा भड्किन्छ नि त भड्किन्छ ठ्याक्कै त्यही थियो क्या उहाँहरूको बालेनलाई जस्तो गराउने अब यहाँ यताउति गरेर चाहिँ भत्काइदियो भन्ने भत्काइदिने बित्तिकै त्यहाँबाट नभत्काएपछि फेरि यताबाट पेल्ने भत्कायो भने पनि अर्कै हुने डबल फाइदा लिन खोजेको क्या उनीहरू तर दुइटैबाट बेफाइदा छ विचारहरूलाई अहिले के सोचेको थियो कताबाट के भइसक्यो अहिले होइन सामाजिक सञ्जालमा हेर्नुपर्छ क्या अहिले कहाँबाट के पुगिसक्यो होइन पक्कै पनि तपाईँले अत्यन्तै राम्रो कुरा उठान पनि गर्नुभयो होइन धरानबाट एउटा बत्ती बल्न सुरु गरेको छ यो बत्ती संसारभर छरिन पनि सक्छ होइन अनि नेपालभरिबाटै धरानमा हानेको हानेकै छ होइन त्यो पनि छ अर्को कुरो अनि अर्को कुरो पूर्व वडाध्यक्ष रोशन अधिकारीकै जग्गामा लफडा परेको होइन र तपाईँलाई लाइभ मार्फत भन्नु पनि भएको छ क्या त्यहाँ होइन ए समीर भाइ अति भयो भने खती हुन्छ भनेर पनि उहाँले सिधै च्यालेन्ज दिनुभएको छ होइन उहाँले मलाई च्यालेन्ज दिने कारण पनि मैले देखिनँ मैले उहाँलाई च्यालेन्ज दिने पनि कारणै देखिनँ तपाईँले के भन्नुभएको थियो त्यस्तो मैले केही भनेको छुइनँ उहाँले चाहिँ अब सायद म फ्रन्ट लाइनमा हुन्छु प्रायः जस्तो होइन अनि त्यो विवादितको दिन त म मेरो आफ्नै व्यावसायिक कारणले गर्दाखेरि तपाईँ त्यहाँ हुनुहुन्थ्यो म त त्यो दिन म जाँदा पनि गएको थिइनँ होइन अब पछाडि मैले सुनेको त्यहाँनिर पछाडि भिडियो हेर्दा पो हाम्रो रमेश राई सरकोलाई मेसेज पठाउनु भएको छ मलाई अनि यहाँ त यस्तो यस्तो विवाद पऱ्यो भनेर भने अनि होइन केमा भनेको यस्तो यस्तो भनेको त रोशनको प्याराग्लाइडिङमा भनेर भने क्या त्यो कुरा एउटा देखेँ अब पछाडि आएर मैले के भने भन्दाखेरि एउटा मेरो स्ट्याटस चाहिँ के लेखेर उहाँलाई चित्त बुझेन रहेछ भने मैले चाहिँ के भनेको थिएँ भने त्यो अब जसरी पनि सरकारकै हुने भयो त्यो जतिसुकै गर्दा पनि अब सरकारी नै हुन्छ तपाईँ पीडित हो होइन अब यसलाई बरु कुन तरिकाले हुन्छ सहजीकरण गरेर नगरको एउटा सम्पत्तिको रूपमा हेरेर त्यसलाई चाहिँ बरु संस्थागत तरिकाले उहाँले सञ्चालन गरे भने होइन बरु नगरपालिकाले नाइ भन्दैन जस्तो लागेको थियो मैले त्यो तरिकाले गरेँ भने गुम्बाले गरेँ क्या गुम्बाले त्यस्तै सहमतिमा आयो नि त मेरो हाम्रो यो व्यक्तिगत होइन हामी व्यक्तिगतको लागि होइन यो समग्रमा हाम्रो सबैजनाको लागि उहाँहरू आउनु भयो उहाँ आउनु भएन चिची काटेन भन्नुभयो अब चिची नकाट्नु हो के दोष होइन होइन उहाँहरूको भने के पनि रहेछ भने यदि त्यहाँ वृक्षारोपण गर्नुभन्दा अगाडि मेयर साहबले
बोलाएर चाहिँ रोशनलाई बोलाएर त्यहाँका पीडितहरूलाई बोलाएर चाहिँ सम्मान्य गरिदिएको भए हुन्थ्यो उहाँको हामी साथ दिन्थ्यौँ सहयोग गर्थ्यौँ भनेर भन्नुहुन्छ क्या होइन उहाँको माइकको तर्फबाट जाएको उहाँले पनि माग पाउनुहुन्छ किनभने धेरै पैसा फसाउनु भएको छ म पनि व्यवसाय गर्ने मान्छे कोरोनाबाट दुनियाँबाट मान्छे तहस भएर नेपालमा व्यवसाय गरेर खाने स्थिति छैन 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 यहाँ अलिकति व्यवसाय राम्रो गरेर देख्यो भनेदेखि कसरी हुन्छ त्यसलाई झार्ने अलिकति चाहिँ नि काम केही गर्यो भनेदेखि त्यसलाई कसरी हुन्छ सिक्याउने व्यापारको तपाईँको सेन्डिकेट पूर्ण रूपमा भारतमा गइसकेको छ भारतीयहरूले लिइसकेको छ होइन त्यो अवस्थामा आइराख्दाखेरि नेपालमा अलिअलि अलिकति केही गर्न आँटेको छ भने त्यसलाई कोचिहाल्ने अहिले जस्तो हाम्रो यो मिनबहादुर विश्वकर् मिनबहादुर गुरुङलाई हालेको नि म त त्यही भन्छु क्या म नि व्यवसायको पीडा बुझ्छु नि त अब उहाँले कमायो उहाँले गर्यो व्यवसाय गर्ने मान्छे अरबौँ कमाउँछ नि नेताले पो कमाउनु भएन त हो नेताले कमायो भने नि देश कङ्गाल बन्छ क्या कर्मचारीले पनि धेरै कमायो भने कङ्गाल बन्छ है अनि नेता र कर्मचारी चाहिँ धनीको धनी हुने व्यापारी चाहिँ जहिले पलायन भएर धेरै सानो पर्ने अनि देश कहिले बन्छ भन्दैन नि त त्यो भएर मैले चाहिँ के भनेको भने सबै हामीले कमसे कम नेपाली व्यापार व्यवसायहरूलाई पनि जोगाउनुको लागि एउटा नीति नियम बनाउनुपर्छ क्या त्यो खालको स्टेट भएन अब यहाँ अहिले त्यो रोशन दाईको पनि पीडा छ म नि व्यवसाय घाटा नोक्सान खाएर चेत खाएर आएको मान्छे हो नि त उहाँ नि धेरै सङ्घर्ष गर्ने मान्छे हो है त्यस कारणले गर्दाखेरि उहाँले मलाई चाहिँ कस्तो लाग्छ उहाँ नराम्रो मान्छे होइन तर के भन्दाखेरि उहाँको पनि पीडा भयो किन धेरै फस्यो उहाँले पनि तर जहाँसम्म लाग्छ दाइले मलाई जहाँसम्म लाग्छ उहाँ हिम्मतिलो आँटिलो मान्छे नै हो डुएन दाई हिसाबले नै तपाईँको के देखिन्छ भन्दाखेरि काम गरेको जस्तो लाग्छ क्या मलाई भनेको आए आप गए झटारो भन्ने तरिकाले पो उहाँले पनि हिजो लगानी गर्नुभएको थियो कि भन्ने पो लाग्छ मलाई तर त्यो पनि होइन होला भन्छु फेरि किनभने विचार त गर्ने मान्छे पनि हो फेरि होइन किनभने त्यो उहाँलाई चाहिँ अब फसाइयो अब हेर्दाखेरि अब त्यो छ केही समय भए पनि त अब हुनसक्छ नि त आफ्नो आफ्नो एउटा हुन्छ क्या व्यवसायको प्रपोजल हुन्छ क्या एउटा उद्देश्य एउटा निश्चित टार्गेट हुन्छ क्या त्यस्तो पनि हुन्छ बस धेरै धेरै धन्यवाद जानकारीको लागि है जस्तो मानव यति बेला हामी यहाँ थोरै ब्रेक टाइम भएको छ यहाँनिर हामीसँग भएका जे जति छन् ती चिजहरूलाई चाहिँ ग्रहण गरेर हामीले भोकलाई अलिकति कम बनाउने काम हामी यति बेला गरिरहेका छौँ यहाँ यति बेला उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ बसेर चिसो छ अथवा बिस्कुट छ चाउचाउ छ जे जे छ चिज त्यो खाएर चाहिँ यति बेला उहाँहरूले आफ्नो भोक मेटाउने काम यति बेला गरिरहनु भएको छ यहाँ तपाईँलाई यहाँ छ भण्डार चाहिँ जस्तो मानव यति बेला हामी यो भेटार र धरानको बिच सडकमा छौँ यति बेला हजारौँ हजार श्रमदाताहरूको सहभागी यति बेला यहाँ छ यहाँ हामी देखिरहेका छौँ निकै रमाइलो खुसी निकै खुसियालीका साथ यति बेला उहाँहरू उस जोसका साथ पनि उहाँहरू यहाँ वृक्षरोपणको लागि आउनुभएको यहाँ हामी देखिरहेका छौँ अब भने चाहिँ दसैँ भने हामी यो सडकदेखि यो माथिल्लोपट्टि जान्छौँ यो साइडमा पक्कै पनि मेयर साहब जानुभएको छ भन्ने कुरा जानकारी भएको छ ट्वेन्टी ट्वेन्टीको है अनि कस्तो लागिरहेछ आज एकदम खुसी लागिरहेछ यहाँ हाम्रो भाइले मलाई भनिरहेको थिएँ है अनि आज जुड्यो एकदम खुसी लागिरहेछ फेरि अहिले जानुपर्ने भयो कि यो प्रोग्राममा निस्किनुको लागि निस्किन फेरि ल्याउनु पर्छ कस्तो लाग्छ हाम्रो मेयर साहबको यो अभियान हजुरलाई एकदम अब है यस्तो कन्ट्रोभर्स चिजहरू त आइरहन्छ तर अब मेरो अब आफ्नो आफ्नै चाहिँ भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो हाम्रो सबै स्पेसली हाम्रो युथहरूको लागि चाहिँ एकदमै धेरै इक्जाम्पल दिनुभएको जस्तो लाग्छ र अब एज अ युथ एज अ अब एउटा फिगर भएपछि उहाँलाई सपोर्ट गर्ने सबै सपोर्ट गर्ने नाम हस् धेरै धेरै धन्यवाद है दसैँ मानवा यति बेला दसैँ मानवा यो तल तपाईँहरूले सडक देखिरहनु भएको छ यो सडकदेखि ठ्याक्कै माथिल्लोपट्टिको भागमा छौँ यति बेला
यहाँ अत्यन्तै ठुलो सहभागीमा श्रमदाताहरूको भिड हामी देखिरहेका छौँ. यो क्षेत्रमा पुरै वृक्षरोपण भइसकेको छ. त्यति बेला ओहो कस्तो मजाको बसेको ठाउँ रहेछ, यो त मैदान ठाउँ रहेछ. आहा ल हेर्नुहोस् त सुभान वा त्यसो मानव यहाँ यति धेरै ठाउँमा चाहिँ वृक्षरोपण गरिसकिएको रहेछ. यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. म यति बेला र बिरुवा हिँड्दाखेरि सबैजनाले हाम्रो संस्थागत बाट आउनु भयो. संस्थागत हजुर कुन संस्थाबाट आउनु भएको? एउटै संस्था एउटै संस्था है एउटै संस्था हो. हामी दमक अनि धरान प्रदेशभरिको लगभग होला होइन. अनि पत्नी धेरै ठाउँको छ. जम्मा कतिजना आउनु भएको? हामी लगभग हामी अब धरानको चाहिँ कति हुनुहुन्थ्यो? हामी उहाँदेखि आउने चाहिँ 1000 बिरुवा लिएर चाहिँ साथमा 1000 बिरुवा पनि ल्याउनु भयो. हजुर हजुर. लगभग कतिजनाको सङ्ख्यामा हुनुहुन्छ होला तपाईँहरू? हामी उहाँ सबै ठ्याक्कै गर्नु भएको छैन भने पनि लगभग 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 हाम्रो आइमीको अब यहाँ धरान समेत चाहिँ 150 त छौँ होला. 150 उहाँदेखि हामी 40-50 भन्दा जस बढी नै आयौँ होला होइन. दमक अनि पथी कस्तो लागिरहेछ? एकदम रमाइलो, एकदम आज जस्तो रमाइलो चाहिँ जेस कहिले लागेको थिएन. जेस एकदम एकदम इन्जोय गरौँ. धरानको यो वृक्षरोपण अभियानमा पहिलो दिन हो तपाईँको? हजुर हजुर. तपाईँको व्यक्तिगत हिसाबमा संस्थागत हिसाबमा पनि पहिलोचोटि नै होला? हजुर हजुर हजुर. धरानमा चाहिँ हाम्रो यो बिरुवा वृक्षारोपणमा चाहिँ हामी पहिलोचोटि हो होइन. अनि यो कतिदेखि नै यो अभियान चाहिँ हामीले हेरिराखेका छौँ होइन. अनि हामी अस्तिदेखि नै अब हाम्रो आइमी लाइफदेखि पनि हामी आउनुपर्छ है, जानुपर्छ भन्ने हाम्रो इच्छा सल्लाह थियो होइन. आज एकदम सक्सेसफुल, एकदमै खुसी लाग्यो र यो मौसमले पनि एकदमै साथ दिइरहेको छ होइन. एकदमै एकदम ह्याप्पी. मेरो साहबलाई भेट्नु भयो तपाईँले? हजुर, अघि भेटिवरी उहाँहरूसँग फोटो खिचिवरी भेटिसक्नु भयो? हजुर. कस्तो लाग्यो यदि तपाईँले सामाजिक सञ्जालमा देखिया मान्छे मेयर प्रत्यक्ष रूपमा आउँदा भेट्दाखेरि व्यक्तिगत हिसाबमा? हजुर, उहाँलाई अब सामाजिक सञ्जालमा अब हामीले देख्दाखेरि एकदमै अब होइन, अब अरू मेयरहरूभन्दा अरू उसको मेयरहरूभन्दा एकदमै जागरिलो होइन, एकदमै अब श्रम गर्नुहुने एकदमै एक्टिभ खालको हुनुहुन्थ्यो. अझै अब भेटेर चाहिँ उहाँसँग कुरा गर्दा, उहाँसँग बस्दा एकदम झन् एक्टिभ, एकदम उहाँलाई सामाजिक सञ्जालमा देखेको भन्दा एकदमै उहाँ एकदमै झन् इनर्जी भएको हुँदो रहेछ होइन. काम गर्दै हुनुहुन्छ होला सायद? हो हजुर, एकदम अहिले काम. कतापट्टि हुनुहुन्छ उहाँ? उहाँ खोइ कुन साइडमा हुनुहुन्छ, हामी चाहिँ यहीँ अब अघिदेखि व्यस्त छौँ होइन. सामान्य नागरिकसँग मेयर चिनिने अवस्था छ कि छैन? हजुर, एकदम. उहाँले चाहिँ अब अरू मेयर साथहरूलाई अब अरू ठाउँको मेयर उपमेयरहरू होइन, अब अरू हाम्रो प्रतिनिधिहरूलाई पनि लो यसरी चाहिँ अब जनताहरूसँग सामान्य उयोहरूसँग चाहिँ यसरी नै सँगै बसेर होइन काम गर्ने हिँड्ने यो चाहिँ उहाँले एकदमै उदाहरणीय चाहिँ काम उहाँले गर्नुभएको छ. र यसरी नै अब अरू जनप्रतिनिधिहरू पनि जनप्रतिनिधिहरूले पनि यसरी नै के अरे उहाँ जस्तै गर्नु पऱ्यो, सिक्नु पऱ्यो होइन. सबै हामी जनताहरूसँग चाहिँ नजिक भएर चाहिँ काम गर्नु पऱ्यो त्यही भएर त. अनि त्यसरी गर्नुभयो भने हामी सबैले नै उहाँलाई चाहिँ एकदमै सपोर्ट गर्छौँ. हरेक कुरामा हामी सपोर्ट गर्नेछौँ. यस्तो भयो भने चाहिँ एकदम हाम्रो नेपाल चाहिँ राम्रो हुन्छ, एकदम विकास हुन्छ भन्ने मलाई चाहिँ लाग्छ. हजुरको नाम भन्दिनुहोस्? हजुर, मेरो रेखा राई हो. मेर्छ दमक एक पर्छ. हजुर, आइमी लाइफ इन्सुरेन्स
मोरङका बयन बयरबन लगायतका ठाउँहरुमा चाहिँ स्थानान्तरण गरिसकिएको रहेछ यहाँको स्थानीयलाई 2033 साल नै तर पछि लगतकट्टा नगर्दाखेरि चाहिँ भूमाफियाले चाहिँ चलखेल गरेर चाहिँ हैन यो हामी सबैको हो नि त सम्पत्ति तपाई झापाको पनि हो यो हैन देशकै सम्पत्ति हो देशकै सम्पत्ति हो यो तर यसलाई चाहिँ हत्याएर चाहिँ आफ्नो व्यक्तिगत निजीकरण गरिएको अवस्था छ यो मुद्दा मुद्दा चलिरहेको छ फैसला हुने कुरा पनि छ अब यो सही सत्यको फैसला पक्कै पनि हुन्छ यहाँ मेयर साहबले चालेको अभियान जस्तै प्रत्येक पालिकामा चाहिँ महिनामा एक दिन अनिवार्य जनताले श्रम गर्ने अवस्था बनाउने हो भने 753 वटै मेयरहरूले यो महिनामा एक दिन श्रम गर्ने आफ्नै पालिकामा भने हो भने यस्तै वृक्षारोपण नदी कटान खोला बाटा बना निर्माण लगायतका कामहरू प्रत्येक ठाउँमा हुन्छ अहिले जाँदाखेरि हामी रामेछाप भोजपुर सिन्धुलीका डाँडाहरू उजाड देख्छौँ त्यहाँ पानीको मुहान नै सुकेको छ हाम्रो पूर्वको प्रदेश एक इलाम पाँच थर ताप्लेजुङ धनकुटा मोरङका भागहरू त हरियाली छ त्यसले गर्दा जलाधार मासिएको छैन यसलाई संरक्षण गर्ने अभियानमा आज सरिक हुन पाउँदा एकदम खुसी भयो खुसी हुनुहुन्छ हस् हस् धेरै धेरै धन्यवाद है दर्शक महानुभाव आज फरक लोकेसनमा फरक ठाउँमा फरक श्रमदाताहरू पनि हुनुहुन्छ होला सम्भवतः मलाई लाग्छ यहाँनिर अत्यन्तै ठुलो सहभागीमा यति बेला यहाँ चाहिँ वृक्षारोपण गर्ने कार्य अगाडि बढिरहेको छ यहाँ विभिन्न जातिका बिरुवाहरू छन् यो यहाँ हामी देख्न सक्छौँ यो के को नानी यो बिरुवा तित्री तित्रीका बिरुवाहरू छन् यहाँनिर यो तित्रीकै यो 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 के को बिरुवा रहेछ यो नि तित्रीकै रहेछ है त तित्रीका बिरुवाहरू लगायतका बिरुवाहरू यति बेला यहाँ चाहिँ यो आर रियल लीडर
हाम्रो आकाश हाम्रै परिवेश
अत्यन्तै सुमधुर आवाजमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत यति बेला बजिरहेको छ पक्रोस् त दसैँमा अनुभव यति बेला कोहीजना यसरी काम गरिरहनु भएको छ यहाँ बिरुवा रोप्ने काम रोपिरहनु भएको छ झाडी फाड्ने काम झाडी फाडिरहनु भएको छ यहाँ गीत सुन्नुहुने जति गीत सुनिरहनु भएको छ यहाँ गीत गाउने जति यति बेला उहाँहरू गाइरहनु भएको छ सहाय मिली बनाऊ यो देश आकाश हाम्रै परिवेश नियमित रूपमा आउनुहुने धरान भित्रका सन्दाताहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु. यहाँहरूसँग पर्सनल्ली भेटेर पर्सनल्ली लामो गफ गर्ने समय छैन, यतिखेर हामी काममा छौँ. यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, ताली बजाएर रगत भरिन पसिनाले भिजाउँ यो देश श्रम रूपी लहलह. हामी तपाईँले झगडा गरेर एकअर्काको खुन बगाएर भन्दैन देश, हामी तपाईँ मिलेर श्रम गर्यौँ, हाते मालो गरेर श्रम गर्यौँ भने यो देश बन्नलाई धेरै समय लाग्दैन. सन्देशका साथ त्यो तपाईँको सैन्य आह्वानका साथ हामी अगाडि बढिरहेका छौँ र यहाँहरूको साथ पाउँदाखेरि अत्यन्तै धेरै खुसी लाग्यो. हामी बनाउँछौ यो देशलाई है, गीतले भन्यो देश आफै बन्दैन गाली गर्दै अरूलाई है, अरूलाई गाली गरेर देश बन्छ र है. तपाईँ मलाई गाली गर्नुहुन्छ, म तपाईँलाई गाली गर्छु. अनेक परेको झगडा आइलाग्छ, अनेक परेको हुन्छ, जीवन त्यतिकै नष्ट हुन्छ. जीवनमा जम्मा दुईवटा बाटा छन्, एउटा बाटो जान्छ मुद्दा मामिला रिस राग झगडा र विनाशतिर, अर्को बाटो लाग्छ मिले मतो हाते मालो गर्दै अगाडि बढ्ने रचनात्मक र सृजनात्मक काम गर्नेतिर. हामी दोस्रो बाटो रोज्छौँ, हामी दोस्रो बाटो रोज्छौँ, सृजनाको बाटो रोज्छौँ, सहयोगको बाटो रोज्छौँ, सद्भावको बाटो रोज्छौँ, मिले मतोको बाटो रोज्छौँ. त्यही एउटा चाहिँ सन्देशलाई हामीले अभ्यासमा यो श्रमदान मार्फत उतारेका छौँ. यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद छ. विशेष गरी धनगढीबाट पनि अहिले आउनुहुने सबै सर मेम्बरलाई पनि ताली बजाएर स्वागत गरौँ. टाढोबाट आएर पनि हामीलाई यहाँ सम्झेर बस्नुभएको छ, हामीसँग श्रम गर्दै हुनुहुन्छ. यहाँहरू सम्पूर्णलाई यो देशले आशिष दिन सकोस्, धन्यवाद. नमस्ते. तर्फबाट एकदम धन्यवाद, बधाई. तपाईँका कदमहरू अगाडि बढ्दै जाउँ, यो देश बनाउने कुरा सुरुवात होस्, धन्यवाद. सम्पूर्ण दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया, म साथमा छु दिपेश च्याम्पियो र अत्यन्तै ठुलो मास हामीले यहाँ देखिरहेका छौँ. यहाँ भेटघाटको आसपासमा एकदम छोटी मनोको आसपासमा छौँ र भर्खरै मेरो साहबले